सबैलाई नमस्ते र हिलडुड गार्डन च्यानलमा तपाईहरूलाई म स्वागत गर्दछु। तपाईले यो जुन सुन्दर फ्लवरिङ प्लान्ट देखिरहनु भएको छ, यसको नाम चाहिँ हो क्रिसमस क्याक्टस। अनि यो क्रिसमस क्याक्टस चाहिँ विभिन्न कलरहरूमा पाउने गर्दछ। मेरोमा चाहिँ अहिले यो पिच कलर, व्हाइट कलर, अनि पिङ्क कलर र यो पर्पल सेडमा है, व्हाइट सेडमा छ। अनि यो चाहिँ कहिलेदेखि फुल्न स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ यो नोभेम्बरहरूदेखि चाहिँ फुल्न स्टार्ट हुन्छ। अनि यो क्रिसमसको टाइममा चाहिँ मजाले धेरै फुल्छ। यो क्रिसमस क्याक्टसद्वारा चाहिँ यो विन्टर सिजनमा चाहिँ हामीले मजाले आफ्नो घरहरूलाई चाहिँ सुन्दर यसरी सजावट दिन सक्छौँ। यसको माटो मिश्रण चाहिँ मैले कसरी बनाएँ भन्दाखेरि चाहिँ 70% चाहिँ मैले यो लिफ मल्ट एकदम पुरानो, एकदम पचेको, अनि 10% चाहिँ मैले गार्डन सोइल, अनि 10% चाहिँ बलुवा, अनि 10% चाहिँ गोबर मल, एकदम पुरानो गोबर मल चाहिँ मिसाएर चाहिँ एकदमै यतिमा मात्रै यो एकदमै राम्रो फुलेको तपाईँले देखिरहनु भएको छ यसमा। अनि यो जुन भिडियोमा तपाईँले देखिरहनु भएको छ यो पिच कलर चाहिँ मेरोमा थिएन, अनि मैले ल्याउँदाखेरि चाहिँ यत्रो नै मैले ल्याएको हो। अनि त्यसलाई चाहिँ मजाले स्याहार सुसार गरेर मलजल गरेर चाहिँ एकदमै राम्रो यसपालि फुलेको छ। अनि तपाईँहरूले पनि यसरी नयाँ कुनै पनि कलर पाउनुभयो भने चाहिँ सानो ल्यायो भने पनि काफी छ। यसरी नै मलजल गरेर पछि स्याहार सुसार गरेर मजाले यसरी तपाईँले पनि फुलाउन अवश्य सक्नुहुनेछ। अनि यो क्रिसमस क्याक्टस चाहिँ स्याहार सुसार गर्नु चाहिँ एकदमै सजिलो छ, तपाईँहरूलाई पनि गाह्रो पर्ने छैन। अनि यो प्लान्टलाई चाहिँ कस्तो ठाउँमा राख्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब डाइरेक्ट घाम पर्ने ठाउँमा चाहिँ राख्नु भएन, किनभने डाइरेक्ट घाम लाग्दाखेरि चाहिँ यसको पत्ताहरू चाहिँ जल्ने गर्दछ। यसलाई चाहिँ इन्डाइरेक्ट सनलाइटमा चाहिँ राख्नु पर्यो, जहाँनिर चाहिँ यसको उज्यालो मात्रै आयो भने पनि यसलाई काफी छ। अनि यसलाई पानी चाहिँ कतिको दिनुपर्छ भन्दाखेरि चाहिँ यसको चाहिँ अब खासमा हुन्छ यसले चाहिँ मोइस्टै मन पराउँछ। तर यदि यसलाई बेसी पानी भयो भने चाहिँ जराबाट कुहिएर मर्ने चान्सेस हुन्छ। त्यसकारण यसलाई दिँदाखेरि चाहिँ एकदमै माटो यसो हेरेर चाहिँ विचार गरेर दिनुपर्छ। यदि सुक्खा छ भने चाहिँ यसलाई पानी मजाले दिँदा हुन्छ। अहिले चाहिँ अब यसको फ्लावरिङ टाइम हो, अनि यति बेला चाहिँ मजाले पानीहरूमा मात्रै ध्यान दिने, मजाले पानीहरू लगाएर मजाले स्याहार सुसार गर्ने। त्यस पछाडि चाहिँ यो फुलिसकेर त्यस पछाडि अर्कै स्याहार सुसारहरू हुनेछ। अनि कसरी रिपोर्ट गर्नुपर्ने, यसलाई कसरी कटिङ गर्नुपर्नेदेखि लिएर अरू यसको विषयहरूमा फेरि पनि म तपाईँहरूको माझमा अर्को भिडियो लिएर आउनेछु। र आजको लागि चाहिँ म यतिमै म राख्नेछु। अर्को भिडियोमा तपाईँहरूसँग अवश्य भेट्ने नै छु। सबैलाई नमस्ते र बाई बाई।